नमस्कार, यो अर्थ न्यूज हो र यति बेला हामीले देशको समग्र पर्यटनको अवस्थाको विषयमा हामीले इस्यु तपाईहरुलाई निरन्तर देखाइरहेका छौं। नेपालमा पर्यटकीय देश भन्छौं, पर्यटकले यो देश धान्छ भनिरहेका छौं, तर जम्मा 2.6% मात्रै जीडीपीमा यसले हिस्सा ओगटेको छ। यो अवस्थामा हाम्रो पर्यटन हामीले सोचे जस्तो छैन भनेर बुझ्न सक्छौं। अझ त्यसमाथि कोभिड का कारणले गर्दा झन्डै 2 वर्ष भन्दा बढी थलियो पर्यटन। सबैभन्दा पहिला 10 वर्षे सशस्त्र युद्धले गर्दा देशको पर्यटन ध्वस्त भयो। त्यसपछि भूकम्प, नाकाबन्दी र त्यसपछि कोभिड र पर्यटन क्षेत्रले पछिल्ला वर्षहरुमा केही न केही दुर्घटना भोग्नु परिरहेको छ र तैपनि बिस्तारै अब पर्यटन क्षेत्र तङ्गिदै छ भन्ने हामीलाई महसुस भएको छ, किनभने त्यो हामी पर्यटकीय स्थलहरुमा जाँदा पनि देख्न पाउँछौं। र खासगरी नेपालको पर्यटन क्षेत्रका समस्या के हुन्, त्यसलाई समाधानमा के गर्नुपर्छ भन्ने विषयमा यति बेला तङ्गिदै पर्यटन यो विशेष बहस लिएर उपस्थित भएको छु म सुमन ढुङ्गाना। र हामीसँग स्टुडियोमा यति बेला नेपाल टुरिज्म बोर्ड, जुन देशको पर्यटनको प्रवर्धन गर्नको लागि, पर्यटन क्षेत्रको हाक्नको लागि बनाइएको संस्था हो, त्यो संस्थाका उपाध्यक्ष चन्द्र रिजाल हामीसँग हुनुहुन्छ र त्यसैगरी हान होटल संघ हानका महासचिव साजन साक्के हामीसँग हुनुहुन्छ। उहाँहरुसँग हामी नेपालको समग्र पर्यटनको अवस्था कस्तो छ र के साँच्चै तङ्ग्रिदै हो अथवा यसले कई कस्ता कुराहरू सामना गरिरहेको छ त्यो विषयमा कुराकानी गर्दैछौं। यहाँहरु दुवैजनालाई स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला म चन्द्र रिजाल ज्यू मार्फत अगाडि बढ्न चाहे, किनकि तपाई एउटा नेपाल सरकार मातहतको नेपाल टुरिज्म बोर्डको उपाध्यक्ष पनि हुनुहुन्छ र पर्यटनसँग लामो समय व्यावसायिक रूपमा पनि टानको उपाध्यक्ष पनि हुनुभयो। समग्रमा हाम्रो देशको पर्यटन के अहिले तङ्ग्रिदै छ भनेर भन्न सक्छौं? अब हामीले यो बीचको अवस्थालाई हेर्दाखेरि नेपालको पर्यटन तङ्ग्रिदै छ भन्नै पर्छ, किनकि कोभिडले गर्दा शून्य प्रायमा पर्यटक थिए, जो चाहिँ औँलामा गर्न सकिन्थ्यो भने पछिल्लो यो जुलाई अथवा 1 वर्षमा 3,26,000 जति पर्यटक नेपालमा आछन् र जुलाईमा 44,400 समथिङ पर्यटक छन् भने अहिले अगस्तमा आइपुग्दाखेरि विदेशी पर्यटकको संख्या 46,300 जति नेपालमा आछ। भनेपछि बढ्दो छ भन्ने क्रम त यस्तोले पनि देखिन्छ। हजुर, मैले भनिहालेँ, जनवरीदेखि अगस्तसँग आउँदा 3,00,000 समथिङ 26,000 समथिङ पर्यटक छन् भने अहिलेको जुलाई र अगस्तमा 44 थियो, जुलाईमा भने 44,000 समथिङ 400 समथिङ थियो भने अहिले आएर 46,000 समथिङ चाहिँ पर्यटक चाहिँ 300 चाहिँ पर्यटक छन् भने त बढ्दो छ, तङ्ग्रिदै छ, अगाडि बढ्दै छ भन्ने कुरा त डाटाले पनि देखाउँछ। तर विश्व बजारमा अथवा आज मान्छेको घुम्ने चाहनाका हिसाबले, अन्य विविध हिसाबले चाहिँ नेपालको पर्यटक जति पर्यटक नेपाल आउनुपर्ने हो त्यो चाहिँ देखिँदैन। एउटा हिजो पनि आइरहेको त्यो देखिँदैन, आज पनि अब आउनुपर्ने पनि अब मान्छेले आफ्नो ढङ्गले व्याख्या विश्लेषण पनि गरिन्छ। डोमेस्टिक टुरिज्मका कुरालाई हाम्रो यहाँ कुनै कति पर्यटक डोमेस्टिक पर्यटक चाहिँ घुमिरहेछन् भन्ने पनि डाटा छैन, विदेशीकै डाटा पनि सही छैनन्। जस्तो यो मैले अहिले जे डाटा भनिरहेँ फ्लाइटमा आउने पर्यटक मात्र हुन्। म पर्यटन बोर्डको एउटा उपाध्यक्षको नाताले मैले बोल्दै मलाई हेजिटेसन हुन्छ, किनकि हामी नियमनकारी निकायमा बसेका मान्छेले बनाएका हामी नीति नियम सही ढङ्गले कार्यान्वयन गर्दैनौँ, डाटा सही ढङ्गले हामी निकाल्दैनौँ। अनि त्यो डाटा सही ढङ्गले ननिकालेपछि लगानी पनि त्यही ढङ्गले हुँदैन, त्यही ढङ्गले जनशक्ति पनि हामी विकास गर्दैनौँ। त्यो कारणले चाहिँ मुलुकमा पर्यटक आएनन् भन्ने कुरा हो। इन्डियन पर्यटक तलबाट आउँछ, ल्यान्डबाट हैन, त्यसको डाटै छैन हामीसँग, त्यो पनि पर्यटकै हो। यसको कमजोरी त तपाईहरुकै रह्यो नि त। अब म पनि एउटा मैले अलिकति कुरा काटेँ, भैरहवामा के छ भने एउटा पर्यटन केन्द्र भन्ने छ, त्यहाँ कति त्यो सडक मार्गबाट आउने पर्यटकहरुको डाटा राख्नको लागि बनाइएको त्योमा कर्मचारी पनि छैनन्, सायद भएर आउँदैनन् होला। र अनि यतिसम्म कि त्यो एउटा डम्पिङ साइट जस्तो बनाएको छ त्यो कारणले। भनेपछि हामीले तथ्याङ्क राख्ने विषयमा तपाईहरु नै असफल हुनुभयो भन्न मैले खोजेँ।
एकदम हो नै, यसलाई त भन्नै पर्छ। अब तपाईँले भनेर तपाईँ त्यहाँ किन बसिरह, तपाईँ किन रहेको भन्ने पनि आउँछ नि त प्रश्न त। अब म त एउटा पर्यटन बोर्डको बोर्ड अफ डाइरेक्टर अथवा बोर्ड एउटा मेम्बर हो र अनि त्यहाँबाट मेम्बरसिपबाट म उपाध्यक्ष छु। मेरो भूमिका एकजनाको भूमिकामा हुन्छ। म कार्यान्वयन गर्ने मेन मान्छे पनि होइन, म त पोलिसी बनाउने मान्छे हो। र तपाईँलाई थाहा छ पर्यटन बोर्डका पछिल्ला गतिविधि पनि तपाईँले हेर्नु भएको छ, एउटा व्यक्ति केन्द्रित हुने परम्परा छ हामी कहाँ। हाम्रो डेमोक्रेटिक सिस्टम छ, बाहिर पनि भने पर्यटन बोर्ड पनि डेमोक्रेटिक सिस्टम छ, किनकि त्यो चाहिँ सरकारले डाइरेक्ट नियुक्ति गर्ने पनि होइन, पीपीको अवधारणा अनुसार पर्यटन बोर्ड बन्ने, अनि प्राइभेट सेक्टरको बहुमत रहने, अनि प्राइभेट सेक्टरले नै त्यहाँ सिओ पनि लिएर आउने र त्यो बहुमत रहने र सरकारले चाहिँ नियमन गर्ने, सरकारले नीति नियममा चाहिँ कानुनी कुरा मिलाउने भन्ने ढङ्गले बोर्ड आयो। तर नेपालको जब हामी भन्नै पर्छ यसलाई, मैले सामन्ती समाजबाट पुँजीवादी समाजमा जब यो मुलुक चाहिँ रूपान्तरण भयो, मान्छेलाई चाहिँ पैसा चाहिने हैन, अनि त्यसपछि त्यो सामन्ती चरित्र पनि रहने, सबैले नमस्ते गर्नुपर्ने, के गर्नुपर्ने, उसलाई चाहिँ काम गर्नु पनि नपर्ने, अलि ठुलो भएपछि उसलाई मान दिनुपर्ने, अनि पुँजी पैसा पनि उसले कमाउने अथवा पैसा पनि लिने, तर उसले सेवा दिन नपर्ने, भनेको जिम्मेवारी बोध हुन नपर्ने, यस्तो कल्चर यस्तो प्रवृत्ति चाहिँ मान्छेमा बढ्दै आयो। त्यो भनेको केमा रिफ्लेक्स हुन्छ त भन्दा जनशक्ति भनेको त्यहाँ काम गर्ने कर्मचारी होला अथवा सिओ होला अथवा हामी पोलिसी मेकरमा बस्ने हामी पनि होला। जस्तो हामी त त्यहाँ त पोलिसीमा बस्ने मान्छेले पोलिसी बनाइदिने हो र त्यसलाई कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन गर्ने पाटो भने सिओ हुन्छ, सिओ पछि अरू कर्मचारी हुन्छ। अब त्यो जवाफदाहिता नै छैन, उसलाई कारबाही गर्ने अथवा उसलाई के अरे पुरस्कार गर्ने, त्यो नै स्थिति छैन हाम्रो नेपालमा। त्यो सबै क्षेत्रमा त्यही कारणले म पनि जिम्मेवार हुँदा हुँदै पनि मैले चाहिँ केही गर्न सकिनँ भनेर मैले भन्नुपर्छ। तपाईँले ठ्याक्क भन्न खोज्नुभए अनुसार पर्यटन बोर्डका सिइओ डाक्टर धनञ्जय रेग्मी र तपाईँहरूको बिच ट्युनिङ कति पनि छैन, त्यसले गर्दा फेरि तपाईँले गर्न खोजेको काम पनि भएन, उहाँले खोज्न खोजेको पनि काम पनि भएन, र त्यसको नतिजा निजी क्षेत्रले भोगिरहेछ होला साधन सर, होइन? एकदमै हो। अब त्यो विगत 1 वर्षदेखि पूर्व मन्त्रीको पालादेखि सबैले थाहा छँदैछ, पर्यटन बोर्ड र पर्यटन मन्त्रालय बिचको समन्वय नहुँदाखेरि हाम्रो कुनै पनि अब यस्तो पर्यटन क्षेत्र लथालिङ्ग परेको होइन, शून्य अवस्थामा भएको बेलामा हामीले एकदमै जरुरी थियो यसलाई चाहिँ पुनर्जागरण गर्ने, मार्केटिङ गर्ने। त्यो एकदमै खाँचो भएको बेलामा अब मन्त्रालय र पर्यटन बोर्ड जुन बिचमा समन्वय हुनुपर्ने थियो त्यो भइदिएन। त्यो नहुँदाखेरि हाम्रो अहिलेसम्म पनि हामीले धेरै मार्केटिङहरू गर्न सक्थ्यो होइन, विदेशमा गएर अथवा कुनै एप्स बनाएर, त्यो पनि केही पनि गर्न पाएन। भनेपछि अहिले पर्यटन बोर्डमा एउटा यो डिजिटल मार्केटिङमा जानुपर्ने एउटा एप्स पनि रेडी भएको छैन भन्दाखेरि अब हामीले कसरी एक्सपेक्ट गर्ने र पर्यटन बोर्ड र पर्यटन मन्त्रालय कि उहाँहरूले चाहिँ मार्केटिङ गरेर ल्याउँछ र हामी निजी क्षेत्रलाई चाहिँ टुरिस्ट ल्याइदिन्छ भनेर विश्वास गर्ने अवस्थै भएन। हजुर होइन, फेरि चौधरी सर तपाईँ पनि आफै निजी क्षेत्रमा एउटा पर्यटन व्यवसायी पनि हो होइन? पर्यटन व्यवसायी हो, भलै टुरिज्म बोर्डमा त्यहाँको उपाध्यक्ष नियुक्ति पोलिटिकल भए पनि होइन। खास गरी यो बोर्डको संरचना बिग्रिनु, त्यसले आफ्नो जो उद्देश्य अनुसारको काम नगर्नुको कारण त राजनीतिक नियुक्ति नै हो भन्ने लाग्छ कि लाग्दैन? हुँदै होइन सुमनले, म तपाईँलाई के भन्छु भने मैले अगाडि भनेकै कुरालाई चाहिँ मिडिया अथवा बाहिरबाट मान्छेले हेर्ने कुरा पनि त्यसलाई नै अलिकति गम्भीर भएर व्यक्तिप्रति अथवा व्यक्तिले गर्ने नियम कानुन सही ढङ्गले कार्यान्वयन गर्यो कि गरेन भनेर हेरिदिनुपर्छ। हाम्रो मुलुकमा चाहिँ त्यो छैन। जस्तो मलाई व्यक्तिलाई हेरेर अथवा मेरो पर्फर्मेन्स हेरेर मात्र अथवा मलाई बाहिरको स्थितिमा हेरेर त्यहाँको स्थितिमा हेरिदिने अथवा मैले केही गरेका अन्य बाहिरका कुराले गरेर त्यहाँको परिस्थितिमा हेरिदिने जुन चलन छ, त्यहाँकै वस्तुगत परिस्थिति के हो, साँच्चै सही के हो र होइन गलत के हो भनेर हेर्ने स्थिति चाहिँ रहेन। त्यसैले म भनौँ म प्राइभेट सेक्टर जस्तो हानमै बसेर आएको हो। म पहिला हानमा पनि थिएँ, म टानको अध्यक्ष पनि भएँ, लामो समय प्राइभेट सेक्टरका विभिन्न सङ्घ संस्थामा बसेर म गएको। त्यसैले म टोटल्ली पोलिटिकल पनि होइन। हेर्नुहोस् है, त्यो नियुक्तिकै प्रक्रिया पनि मान्छेले बुझेको छैन। म आज बिहानदेखि 10वटा भूमिकामा आएँ होला नि त। यहाँ आउँदा त अहिले तपाईँलाई पर्यटन बोर्डको उपाध्यक्षको भूमिकामा छु। के म बिहानदेखि बेलुकासम्म एउटै भूमिकामा रहन्छु र रहँदैन? हजुर रहनुहुन्छ? रहनुहुन्न? कोही पनि रहँदैन। कोही पनि रहन्छ। मान्छेले जुन भूमिकामा जो मान्छे जति ठाउँमा उभिन्छ रहनुपर्छ त्यो भूमिकामा काम गर्दैछ भन्ने हो। घरमा ऊ श्रीमानको रूपमा होला, मामाको रूपमा होला, बाबाको रूपमा होला, हजुरबाबाका विविध रूपमा हुन्छ नि, उसले त्यही भूमिका निर्वाह गर्छ भने उसले अफिसमा जाँदा अफिसियल भूमिका, व्यवसायमा जाँदा एउटा व्यवसायीको त्यो भूमिकामा मान्छेले हेरेनन् र गरेनन्।
गरेनन् पनि, म त्यो पनि भन्दैछु। त्यसैले म पर्यटन बोर्डमा प्राइभेट सेक्टरको प्रतिनिधित्व गरेर गएको, म पोलिटिक्समा पनि होला, तर म पोलिटिकल अपोइन्टमेन्ट फुल्ली ढङ्गले गएको पनि होइन, त्यो पोलिटिकल अपोइन्टमेन्टको फिल पनि होइन। पर्यटन बोर्ड पहिला प्राइभेट सेक्टर 3 जनाको सेलेक्सन कमिटी बन्छ, त्यसले 8 जना छान्छ, 8 जना मध्ये 5 जना हुन्छ, 5 जना मध्ये फेरि त्यहाँ बोर्डमा गइसकेपछि सिओ आउँछ, अनि त्यसपछि सरकारी मान्छे आउँछ, अनि यो त प्रक्रिया हुन्छ। त्यही त मैले प्रक्रिया हो। तर हाम्रो मैले भने त्यहाँको नियुक्तिको विषयमा हुने विवादहरू हेर्यो भने विभिन्न खालका अनि बेला बेलामा भइराख्ने काण्डहरू हेर्यो भने त्यसलाई पोलिटिकल प्रक्रिया हो, तर त्यसलाई चाहिँ पोलिटिकल ढङ्गले चाहिँ किन हेरियो भन्दा त्यो मान्छे कुन पोलिटिकल पार्टीसँग छ भनेर हेरियो के, त्यसरी हेर्नुहुन्न। त्यहाँको भित्रको विवाद साँच्चै पोलिटिकल हो कि, अथवा त्यहाँभित्रको चाहिँ नियम कानुन नमान्ने, काम नगर्ने, जिम्मेवारी बोध नलिने बिचको हो कि, क्षमता र असक्षमता र क्षमता बिचको हो कि, त्यो हेरिएन कि। त्यसैले म तपाईँलाई के भन्छु भने जस्तो पर्यटन बोर्डभित्र एउटा विवाद भयो, एउटा कमिटी बन्यो, छानबिन कमिटी बन्यो, त्यो छानबिन कमिटीले एउटा रिपोर्ट दियो, त्यो रिपोर्ट सही छैन, त्यसलाई पोलिटिकल ढङ्गले चाहिँ रिपोर्ट आयो कि भनेर पो त्यहाँ हेर्नु पर्यो। अनि त्यसपछि को पोलिटिकल कारणले टुरिज्म बोर्ड भनिदिनु पर्यो, त्यो हुँदै होइन। मैले सरसर्ती हेर्दा तपाईहरुको काम गरेन, नगरिसकेपछि उसलाई नसिहत दिनुपर्छ भन्ने कुरा आयो, अनि त्यसलाई चाहिँ मिडियाले पनि त्यसलाई उ गर्न सकेन, त्यहाँ बाहिरी मान्छेले पनि बुझ्ने कुरा चाहिँ बुझ्न सकेन क्या। भनेको तपाईले अहिले जति पनि कुराहरू भनिरहनु भएको छ अघोषित रूपमा डाक्टर धनञ्जय रेग्मीप्रति लक्षित हो। प्रष्टै हो नि, म त प्रष्ट बोल्ने मान्छे। किनकि हेर्नुहोस् न, बोर्ड बहुमत बोर्ड र उहाँ एकजना हुनुहुन्छ। अब तपाईँ डेमोक्रेटिक सिस्टम छ, बोर्डको ऐनमा डेमोक्रेटिक सिस्टम छ, मैले फेरि त्यो बाहिरी पोलिटिक्सको कुरा गर्दै छैन। बहुमतको निर्णय मान्नुपर्छ, बहुमतको निर्णयले उहाँलाई चाहिँ स्पष्टीकरण कुरा गर्ने भयो, उहाँलाई चाहिँ बहुमत अथवा त्यहाँ सर्वसम्मतको निर्णयले के गर्यो त भन्दा उहाँलाई चाहिँ छानबिनको कुरा गरे, अनि अदालतमा गएर चाहिँ त्यो कुरा रोकियो। अनि एकजना मान्छे अदालतमा गएर मुद्दा हालिदिएको कारणले रोकिँदाखेरि मसँग लक्षित भएन नि। बोर्डको सिङ्गो बोर्डको संरचना चाहिँ एकजना मान्छेले चलाउने कि बहुमतले चलाउने, अथवा त्यहाँको नियम कानुनले चलाउने कि एकजनाले चलाउने, यो दुनियाँमा काहीँ हुन्छ? ल तपाईँ भन्नुहोस्। हामी भयो त हामीले चाहिँ पर्यटन क्षेत्रबाट यो देशमा कायापलट गर्छौँ। हाम्रा ट्रेकिङ रुटहरू विदेशी पर्यटकले भरिभराउ हुन्, हाम्रा पर्यटकीय गन्तव्यहरू पर्यटकले भरिभराउ हुन्, त्यहाँका होटलहरू भरिभराउ हुन्, रेस्टुरेन्टहरू, त्यसरी मान्छेको जनजीवनसँग त्यसले असर राखोस्, प्रभाव पारोस्, त्यसले रोजगारी सिर्जना गरोस् भनिरहेछौँ। र देशको पर्यटनको एउटा केन्द्र, एउटा निकाय पर्यटन बोर्डको अवस्था यस्तो देख्दाखेरि तपाईँलाई धिक्कार कतिको लाग्छ? साँच्चै नै हामीलाई धेरै नै अप्ठ्यारै छ। अब अघि नै मैले भनिहालेँ जस्तो कि अब हामीलाई त अब टुरिस्ट चाहियो नि, बढीभन्दा बढी टुरिस्ट चाहिरहेछ। अब अहिले आएको यो वर्षको 6 महिनामा जम्मा 3 लाख टुरिस्ट मात्रै आयो। अब अक्टोबर नोभेम्बरमा 2 लाख 3 लाख जति आउला भनेपछि यो वर्ष जम्मा 6 लाख टुरिस्ट आयो होइन। अब जस्तो कि हाम्रो अब होटेलहरूको क्यापेसिटी भनेको ह्यान्डको मात्र गरिदियो भने दिनको 1 लाख रुमको क्यापेसिटी भइसक्यो। त्यो 1 लाख रुम भनेको तपाईँको 2 जना बसाइ दिनको 2 लाख पर्यटकलाई क्यापेसिटी भइसक्यो। वर्षको 30 लाख 60 अहिले 60 लाख तपाईँहरूको तथ्याङ्कमा हजुर फेरि हानको अन्तर्गतको होटलमा बस्दैकोलाई मात्रै पर्यटक मान्न त भएन फेरि होइन? होइन होइन, मैले थप्दैछु। हजुर, तपाईँहरूको तथ्याङ्कमा चाहिँ हानको तथ्याङ्कमा यो अघि चन्द्र सरले भन्नुभयो तङ्ग्रिँदैछ, तपाईँहरूको नजरमा चाहिँ तङ्ग्रिया छैन भन्ने हो? होइन, तङ्ग्रिया छ, तर बिस्तारै बिस्तारै त आइरहेछ। त्यति मैले भन्न खोजेँ कि यति पर्यटक ल्याएर अब हामी होटेलवालाले धान्नै नसक्ने भयो भनौँ न। जस्तो कि हाम्रो क्यापेसिटी बढ्दै गयो, कोभिड पछि हाम्रो होटेलहरू त थप्दै गयो नि। 10वटा 5 स्टार थियो कोभिडसम्ममा, त्यो आएर अहिले 17वटा 5 स्टार बनिसक्यो। 4 स्टार पनि बढ्दैछ, 3 स्टार क्याटेगोरीदेखि लिएर टुरिस्ट स्ट्यान्ड हरेक होटेल तपाईँको बढिरहेको अवस्था छ। अब बढ्दा बढ्दा अहिले मैले भने दिनको 1 लाख रुम अभाइलेबल भइसक्यो भनेपछि त्यो तपाईँको वर्षको 3 करोड 60 जना मान्छेलाई हामीले राख्न सक्ने भयो। अब यो नेपालमा टुरिस्ट आउने भनेको ट्राभल टुरिस्टहरू म्याक्सिमम् 1 हप्ता बस्छन्, ट्रेकिङ गयो भने त्यो 2 हप्ता अथवा 3 हप्ता बस्छन्। त्यति बसे पनि हामीलाई चाहिँ 50 लाख टुरिस्टको ह्यान्डको मेम्बरले मात्रै दिन सक्ने अवस्था छ। त्यो बाहेक त अरू पनि छन् त होटेलहरू, जस्तै महासङ्घको छन्, तपाईँको होमस्टेहरू छन्, त्यहाँ पनि गेस्टहरू बस्छन्। भन्दाखेरि हामीलाई वर्षको 50 लाख टुरिस्ट आउने वातावरण नेपाल सरकारले बनाउनु पर्यो। निजी क्षेत्रको होटेलहरू बचाउनलाई, पर्यटकलाई आकर्षण गर्नलाई, त्यो गर्नलाई सरकारले अब पूर्वाधारहरू बनाउनु पर्ला।
तपाईँलाई अलिकति एउटा यो विषय भनिरहँदा मैले अस्ति मन्त्री हाम्रो अहिलेको पर्यटन मन्त्री जो हुनुहुन्छ जीवनराम श्रेष्ठ उहाँले भनेको कुरा मैले तपाईँलाई कोट्याएँ। उहाँले त्यसैको लागि त 10 वर्षसम्म हामी पर्यटन दशक मनाउँछौँ हो, त्यो त एकदम उहाँको सकारात्मक हो, त्यसलाई हामी एकदम पोजिटिभ लिएका छौँ। त्यत्रो घोषणा गर्दाखेरि तपाईँहरू एउटा पर्यटन क्षेत्रको एउटा विङ्सको रूपमा हुनुहुन्छ, तपाईँहरूमाथि छलफल भयो होइन? एक चरण त हामीसँग छलफलै भयो, उहाँसँग हामी लामो तयारीका साथ घोषणा भएको छ। यो तयारीको साथ उहाँले 73 बुढामा जुन बुदागत रूपमा गर्नुभएछ त्योभन्दा हामी 1 हप्ता पहिला उहाँसँग 3 घन्टासम्म हामीले छलफल गरेका छौँ ह्यान्डको टिमले। अब के विषयमा जाने भनेर उहाँले चाहिँ अब धेरै कुरा त अब छोटो समय छ मेरो, होइन, गर्न सकिँदैन। अब म के कुरा गर्न सक्छौँ त्यो मात्रै म अहिले चाहिँ घोषणा गरेर जान्छु भन्नुभएछ। प्रक्रिया अगाडि बढ्छ भन्नु। यही कुरामा मैले चन्द्र सरसँग कुरा राख्न चाहेँ। तपाईँ त टुरिज्म बोर्डको उपाध्यक्ष, पक्कै पनि मन्त्रीसँग छलफल, व्यापक तयारी, हामी यो वर्ष यो गर्छौँ, यो वर्ष यस्तो गर्छौँ, अर्को वर्षको हाम्रो लक्ष्य यो, अथवा हाम्रो त्यति बेलाको नारा यो वर्ष चाहिँ हामी यो देशको यसलाई बढी प्रायोरिटीमा राख्छौँ र बढी त्यसलाई फोकस गर्छौँ, यो वर्ष ट्रेकिङलाई होला, त्यस्तो केही त्यसरी नै तयारी भएको छ सर? अब यो चाहिँ कस्तो भने मन्त्रालयले गरेको हुनाले बोर्डले गरेको भए त्यसरी नै तयार भएको छ, यस्तो यस्तो स्टेप भनेर मैले भन्थेँ। मन्त्रालयले चाहिँ हामीसँग पनि गर्यो, प्राइभेट सेक्टरसँग पनि छलफल गर्यो। त्यो गरेको हुनाले हामीले सुझाव दिएका छौँ, होइन? एउटा ट्रेकिङको यो वर्ष ट्रेकिङ गर्ने अथवा यो होमस्टेलाई यसरी प्रायोरिटी दिने अथवा बजेट यति गर्ने, होइन, यो सालमा यति बजेट गर्ने, इन्फ्रास्ट्रक्चरमा यहाँ गर्ने, होइन, एयरपोर्टहरू यसरी खोल्ने, युएमा भएको कालो सूचीमा भएको त्योहरू हटाउने, होइन, नियम कानुनहरू चाहिँ संशोधन गर्नुपर्ने जुन गर्ने, यसरी 10 वर्षसम्म यी विभिन्न स्टेप बाई चाहिँ गरियो भने चाहिँ हामीले यो दशक घोषणा गरेको भ्रमण दशक अथवा पर्यटन दशक घोषणा गरेर चाहिँ सफल हुन्छ भनेर हामीले गरेका छौँ। अब त्यो सुझाव हामीले दिएका छौँ। त्यो मन्त्रालयले गर्ने कुरा, त्यो प्लानमा राखेर मन्त्रालयले आफ्नो दैनिक कार्य अथवा वार्षिक कार्यक्रममा राखेर त्यो गरेको छ छैन भन्ने कुरा त मन्त्रालयले फ्ल्यास आउट गरेपछि यस्तो यस्तो छ भने पनि मात्र हामीले थाहा पाउने हो। हामीले प्राइभेट सेक्टर र पर्यटन बोर्डको तर्फबाट हामीले दिएका छौँ र यो सकारात्मक छ, यो चाहिँ एकदम पोजिटिभ हो भनेर पनि हामीले भनेका छौँ। तर यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने हाम्रो भनाइ। जस्तो भन्ने मात्र भए विगतमा जस्तो तपाईँ भन्नु न, अब सबै कर्मचारीहरूलाई चाहिँ भ्रमण भत्ता दिने, टुरिस्ट के अरे 10 दिनको लागि चाहिँ भन्ने ढङ्गले दियो, त्यो त पोजिटिभ कुरा हो नि। त्यसो जाँदा डोमेस्टिक टुरिज्म अहिले साधन दाइले भन्नुभयो, होइन, तपाईँ होमस्टेका कुरा भन्नुहोस् अथवा होटल महासङ्घका साना होटलका कुरा गर्नुहोस्, जुन बाहिर धेरै होटलहरू छन्, जस्तो पोखरामा छन् पर्यटक स्तरका होटल, चितवनमा छ, होइन, अहिले लुम्बिनीमा छ, अब अहिले विराटनगरतिर पनि धेरै हुन थाले, थोरै मेचीतिर पनि, होइन, झापातिर पनि अगाडि बढ्यो भने पनि त्यसलाई पनि काठमाडौँमा डोमेस्टिक टुरिज्ममा अलिक कम होला भने बाहिर अलिक बढी हुन्छ भने पनि त त्यो राम्रो थियो नि त। तर कार्यान्वयन त भएन, हेर्नुहोस्। त्यसैले हाम्रो भनाइ के भने कार्यान्वयन हुने ढङ्गले प्लानिङ बनाएर अगाडि बढ्नुहोस्। प्राइभेट सेक्टर र पर्यटन बोर्ड त्यो साथमा छ। पर्यटन बोर्डले नीति नियम बनाउने कुरा के कुरामा हामीले तपाईँलाई के गर्नुपर्छ भनेर दिने सुझाव पनि दिन्छौँ। के वर्षमा करेक्सन गर्नु पऱ्यो, कहाँनिर कमजोरी भयो भने पनि टाइममै दिन्छौँ। तर कार्यान्वयन गर्ने निकाय त फेरि मन्त्रालय नै हो। मन्त्रालयले त्यसलाई चाहिँ अलिक बढी सिन्सियर लिनु पऱ्यो र थायित्व हुनु पऱ्यो। मन्त्री चेन्ज हुने, सचिव चेन्ज हुने, सहसचिव चेन्ज हुने, शाखा अधिकृतहरू चेन्ज हुने, यो अस्थिरताले चाहिँ बनाएका प्लानिङ पनि कार्यान्वयन हुँदैन। एउटा त राम्रो रिसर्चर, राम्रो पढे लेखेको टुरिज्म पढेको अथवा त्यो बुझेको मान्छे नै मन्त्रालयभित्र हुँदैन। विभिन्न मन्त्रालयबाट आउने हाम्रो स्ट्रक्चर छ, अनि त्यो पनि निश्चित टाइम एउटा सरकारको 2 वर्ष रहने, 5 वर्ष रहने भन्ने त्यो टाइम पनि रहँदैन। मन्त्री पनि त्यस्तै रहिरहने भएपछि अनि अस्तव्यस्त भएर प्राइभेट सेक्टरले उहाँले भने चाहिँ हामीले जुन आश गरे, जुन लगानी गरेका छौँ त्यो चाहिँ नपाउने। प्राइभेट सेक्टरले पर्यटन बोर्डसँग खोजेको छ। अब पर्यटन बोर्डले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्तन गर्ने अथवा मिटिङ बसेर नियमित मिटिङ गरेर गर्ने स्थिति नदिएपछि त उहाँहरू त निराशा हुने स्वाभाविकै हो नि। तर हामीभित्र भएका यी अन्यलता सिर्जना हेर्नु न, चोलेन्द्र शमशेरकै कुरा यो मैले भन्नुपर्छ नि त। अदालत त्यस्तो छ, आज त समग्र अदालतले सिद्ध्याइदियो नेपालको सबै प्रशासनिक संयन्त्र, राजनीतिक संयन्त्र भन्ने कुरा त हामीले त प्रष्ट बुझ्नुपर्छ नि। एउटा मुद्दा मामिला एउटा मान्छेलाई कसैले हटाए, मैले अगाडि भने हटाए वर्षौँ दिनसम्म हुन्छ, त्यो त टाइममा भइदियो भने त्यो विषयमा सबै जगजाहेर नै छन्। अब खास गरी त्यसले पनि हामीलाई पर्यटनलाई त घाटा भयो नि त। होइन, तपाईँ हेर्नु नेपाल एयरलाइन्सको अध्यक्षको कुरा हेर्नुहोस् त, बोर्डले हटाएको छ, सरकारले हटाएको छ, अदालतले रोकिदिएको छ। ऊ असक्षम छ, काम लाग्ने छैन भने ल रोकिदिए पनि त्यसको त फाइनलाइज गर्नु पऱ्यो नि त, यो हो अथवा होइन। यो चाहिँ सार्दै गरेपछि व्यथिति त सबैतिर छ। हामी अहिले सबैतिर गयो भने यो हाम्रो विषय नै मोडिन्छ। मैले पर्यटनकै भने, पर्यटन बोर्डको पनि त्यही छ, पर्यटन के अरे उसको पनि त्यही छ। होइन, खास गरी हामीले पर्यटनबाट देशलाई समृद्धितर्फ अगाडि बढाउने
विकासतर्फ अगाडि बढाउने भनिरहँदाखेरि पर्यटन क्षेत्रको जो तालुकदार बोर्ड मन्त्रालयको अवस्था बिजोग छ। र अनि फेरि अर्को एउटा मैले प्रसङ्ग किन बदल्न चाहेँ भने तपाईँहरू दुवैजना एउटा व्यवसाय पनि हो र अनि अहिले त तपाईँ एउटा जिम्मेवार सरकारी जिम्मेवारी पदमा पनि भएको हुनाले तपाईँहरूले कहिलेसम्म जहिले नि फेवाताल त्यही लुम्बिनी चितवन त्यही मात्र देखाउने? म सानो केटीकेटी हुँदादेखि अहिलेसम्म पनि त्यही मात्रै देखाइरहेको छ। यो देशले बेचिरहेको छ त्यति मात्रै। एकदम हामीले थप गन्तव्य केही देखाउन सकेका छैन। कतिचोटि जाने मान्छे त्यो फेवातालमा त्यो एउटा पर्यटक। त्यही भएर तपाईँले एकदम जेन्युन कुरा उठाउनुभएको छ भने गत साल म बजेट कमिटीको संयोजक थिएँ। मैले नै त्यो बजेटमा प्रस्ताव गरेर हाम्रो बहुमतले पर्यटन बोर्डको बहुमतले चाहिँ एक गाउँ एक प्रोडक्ट, एक महत्त्वपूर्ण प्रोडक्ट एक जिल्ला र अनि 7 प्रदेश 7वटा म्युजियमको अवधारणालाई हामीले अगाडि सार्यौँ र बजेट पनि हामीले राख्यौँ। किनभने विभिन्न गाउँहरूमा विभिन्न गन्तव्य छन्, तर महत्त्वपूर्ण कुन त? सबै ठाउँमा लगानी गर्न पनि छैन, नेपालमा रिसोर्स पनि छैन। अनि सबै ठाउँ चाहिँ महत्त्वपूर्ण पनि हुँदैन। मान्छे घुम्न यस्तोमा के बेर किन लिएर भन्ने हुन्छ। त्यहाँको त्यो गुफा हो कि त्यहाँको प्रोडक्ट होइन, त्यहाँको झरना हो कि होइन, त्यहाँ त्यो बन्जी जम्पिङ हो कि अथवा त्यहाँ चाहिँ जङ्गल सफारी हो कि अथवा तपाईँले अघि भन्नुभयो ताल तलैयाका कुरा हो कि नयाँ गन्तव्यमा पनि के त ट्रेकिङ हो कि हाइकिङ मात्र हो कि त्यो पत्ता लाउँ र त्यसलाई तपाईँ अलिकति बाहिर लिएर आउने काम चाहिँ गाउँको स्थानीय सरकार, प्रदेश सरकार हुँदै सेन्ट्रल गभर्मेन्ट हुँदै टुरिज्म बोर्डले गरौँ र त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रवर्धन गरौँ, डोमेस्टिकमा पनि गरौँ भनेर हामीले अवधारणा अगाडि सार्यौँ। तपाईँले भनेको कुराले गर्दा अहिले ट्रेकिङ रुट, म त ट्रेकिङ टानको अध्यक्ष, तपाईँलाई पनि धेरै कुरा थाहा छ। ट्रेकिङ रुटहरू सबै समाप्त भयो, धुलै बाटो। अब मान्छे नजाने ट्रेकिङ नजाने स्थिति बनिसक्यो। किनभने हाम्रो प्लानिङै भएन। मैले अगाडि पनि भने कुनै प्लानिङ कुनै रिसर्च नगरिकन बाटो कहाँ निर्माण गर्ने, कहाँ ट्रेकिङ रुट गर्ने, त्यो ट्रेकिङ रुटलाई नबिगाइकन नि बाटो हुन्छ नि। कुनै इन्जिनियरिङ पनि छैन, कता सजिलो हो त्यतै डोजर लगिदिए होइन र। अनि कुन राजनीतिक पार्टीको भोटर गाउँ पर्छ अथवा जिल्ला पर्छ त्यही ढङ्गले गरे होइन र। यो त हामीले स्वीकारौँ न, यो त बेठिक हो नि त। यो बेठिक कुराले नै आज मुलुक यो ठाउँमा पुग्यो। यहाँ करोडौँको अहिले भने 50 लाख पर्यटक आउने ठाउँमा आज हामी 5 लाखको 6 लाखको पर्यटकको उयो गरेर हामी त अब 8 लाख ल्याउँछौँ 12 लाख ल्याउँछौँ भनेर बसिरहेछौँ। यस्तो सुन्दर मुलुकमा हामीले योजना नै बनाएनौँ र समयमा कार्यान्वयन पनि गरेनौँ। त्यो जवाफदेही त पब्लिक पिपुलमा पनि भएन, राजनीतिक पार्टी अथवा राज्य सत्तामा बस्ने मान्छे पनि भएन, प्रशासन संयन्त्र पनि भएन र कोही पनि जिम्मेवार हुने नहुने र त्यसले चाहिँ राम्रो काम गर्नेले पुरस्कृत, नराम्रो काम गर्नेले टाइममै नसिहत पाउने स्थिति नभएर बोर्डमा हुनुहुन्छ। सरकारी निकायहरू र स्थानीय तहदेखि सबै नै जिम्मेवार भएनन् भनेर तपाईँ आफैले आरोप लगाइरहँदाखेरि निजी क्षेत्रबाट सहयोग र निजी क्षेत्रबाट यो गर्नुपर्छ पर्यटन बोर्डले भन्ने कुराहरू त्यसरी आएको छ कि छैन? मजाले छ। तर निजी क्षेत्रतिर मेरो पनि ऊ छ, म पनि त निजी क्षेत्रमै हो नि। अघि तपाईँले भने पोलिटिकल अहिले चाहिँ बोर्डको भूमिकामा छु। हिजो निजी क्षेत्रमा थिएँ नि त। निजी क्षेत्र पनि विभाजित हो कि यो पछिल्लो अवधि हामीले शान्ति ढङ्गले विभाजित गऱ्यौँ। हेर्नुहोस् कसरी विभाजित गऱ्यौँ भने क्षेत्रका आधारमा बिहार्यौँ, जातीय आधारमा बिहार्यौँ, पोलिटिकल सिस्टमका आधारमा बिहार्यौँ। हामीले एउटै मुद्दामा हामी पर्यटनको मुद्दामा चाहिँ सबै एक ठाउँमा उभिनुपर्छ र सधैँ लागिरहनुपर्छ भन्ने कुराले हामीले त्यो चेतनाको विकास गरेनौँ कि। अनि हामीलाई राजनीतिक पार्टीका नेताहरूले चाहिँ हामीलाई चाहिँ खेलौना बनाएर आफू सधैँ सत्तामा गइरहने, राजनीतिलाई के बनायो भने पेसा बनाइदिए। त्यो एउटा मान्छे सधैँ सत्तामा रहिरहने त्यो प्रवृत्ति विकास भयो, नयाँ नयाँ मान्छेको विकास हुने स्थिति भयो। त्यसले चाहिँ सबै सिस्टम डामाडोल भयो र यो प्राइभेट सेक्टर पनि डिभिजन भयो र अनि दायित्व बोध प्राइभेट सेक्टरले पनि गरेन। तपाईँ भन्नु न त्यो एभरेस्टमा फोहोर सरकारले गरिदिया हो, प्राइभेट सेक्टरले जवाफदेही त लिनु पर्दैन। अनि विश्व समुदायले कुरा उठाउने स्थितिसम्म उसले ट्याक्स लिएछ, के अरे उसले पैसा लिएछ, उसले पैसा तपाईँ भारी मजाले बोकेर जान्छ ऊ जाँदाखेरि। अनि थोत्रो अथवा त्यो बिग्रेको अथवा क्याचकुचु भएको अथवा हल्का भइसकेको सामान त्यहाँ छोडेर आउँछ। ल लास पो ल्याउनु सकेन, मान्छे त्यहाँ एक्सिडेन्ट भयो, लास ल्याउनु सकेन, राज्यले ल्याइदिने होला। त्यो एउटा प्राइभेट सेक्टरले ट्रेकिङ लाँदाखेरि ल्याउँदैन। तर त्यसले लिएर गएको मिनरल वाटर, त्यसले लिएर गएको प्लास्टिकका अन्य बोतलहरू, त्यसले लिएर गएको अक्सिजनका सिलिन्डर, त्यसको दायित्वभित्र पर्छै पर्दैन, त्यसले ल्याइदिनु पर्ने हो कि। आज अरू मुलुकमा त्यो स्थिति छ त? ल तपाईँ भन्नु। त्यो विषयमा मैले पनि त्यसैले होटलको पनि त्यही हो, फोहोर व्यवस्थापन होटलले गर्नुपर्ने होइन। ट्याक्स हामीले तिर्छौँ भनेर मात्र त हुँदैन नि त। उसले व्यवस्थापन गर्नका लागि उसले पनि त योजना बनाउनु पर्यो। उसको चाहिँ केही पनि दायित्व छैन, एउटा ठाउँ लगेर फालिदिने हो। अनि एउटा ट्राभल व्यवसायले एउटा ठाउँ लगेर फालिदिने हो, राज्यले ट्याक्स तिरिहाल्छ भनेर। अनि मैले फोहोर चाहिँ मेरो कोटको गोजीमा हालेर घरमा ल्याउने कि अथवा मैले लगेर निश्चित ठाउँमा फालिदिने कि जताततै बाटोमा फालिदिने त?
भने पनि हामी प्राइभेट सेक्टर अथवा हामी पब्लिकले पनि यो मुलुक बिगार्यौँ भन्ने कुरा त हामीले गर्नु पर्यो त। तर कारबाही गर्ने निकायले फेरि किन कारबाही गरेन? उहाँले भन्नुभयो होटल सङ्घले फोहोर व्यवस्थापनको पारमा काम गर्दैन भनेर भर्खरै भन्नुभयो। उहाँले फेरि आफ्नो व्यवसायले पनि स्वीकार्नु भएको छ। तपाईँहरू चाहिँ यो खास गरी यो निजी क्षेत्र, मैले पर्यटन व्यवसायहरूको जुन जति पनि होटल सङ्घ पनि निजी नै हो, ट्रेकिङ एजेन्सीहरू पनि निजी हो, रेभान पनि निजी नै हुन् होइन, नाटा नै हो। तपाईँहरू आफै यो आफ्नो सेक्टरलाई मात्रै बढी फोकस हुनको लागि त्यतापट्टि यो जस्तै होटल सङ्घ आफ्नो होटल क्षेत्रलाई मात्रै विकास हुन लाग्ने, ट्रेकिङको लागि विकास हुन लाग्ने, यो सबै नमिलेका कारणले गर्दाखेरि चाहिँ अलिकति यो कम्बिनेसन नमिलेको र अनि यो आफै एक नहुँदाखेरि सरकारले पनि काम नगराएर दबाब नपुग्या हो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? होइन, जस्तो कि अब फोहोर व्यवस्थापनको कार्यमा हामीले पनि लागिरहेका छौँ। जस्तो कि भर्खरै ह्यान्डले पनि एउटा नो टु सिङ्गल युज प्लास्टिक फ्रम द होटेल रुम्स भनेर हामीले अहिले हाम्रा होटेलहरूमा, होटेलका रुमहरूमा प्लास्टिकका सामानहरू अब नराख्ने भन्ने विषयमा हामी एउटा प्रोग्राम पनि चलाएका थियौँ होइन। त्यो हाम्रो अस्तिको मन्त्रीजीको 73 बुढामा पनि एउटा राखिदिएछ होइन। अब जस्तो कि अब सानो कुराहरू चाहिँ ब्रसहरू, टुथपेस्टहरू त्यो सबै प्लास्टिकको नराख्ने, ब्रस पनि ब्याम्बो राख्ने, साबुनहरू पनि त्यो कागजले बेरेको, त्यो प्लास्टिकले बेरेको नराख्ने, लिक्विड साबुनहरू यो लागू भइसकेका छैन? लागू भइसक्यो। त्यसमा हामी चरण छलफलमा छौँ। छलफल होइन, हामीले प्रेजेन्टेसन पनि गरिसकेका छौँ। त्यस्तै अब फोहोर पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि हाम्रो छलफल पनि हुँदैछ होइन। किनभने यो सहर सफा भए पो टुरिस्ट आउने हो नि त, सहर फोहोर भयो भने टुरिस्ट आउँदैन। त्यसले गर्दाखेरि हामी पनि धेरै सिरियस नै छौँ यो मामलामा। त्यही भएर अब निजी क्षेत्र पनि अब जस्तो कि हाम्रो ह्यान्ड होटेलको भइहाल्यो, टान नाटा सङ्घ सबै सङ्घ संस्थाहरूसँग पनि हामी जोइन्टली छलफल पनि गर्छौँ हरेक विषयमा। तर त्यो बाहिर देखिँदैन किन? होइन, सरकारसँग जाने बेला पनि जोइन्टली लबिङ पनि धेरैचोटि गरिसक्यो हामीले। त्यो हामीसँग सबै एकमत छ होइन। अब जस्तो कि हामी महासचिवहरूको पनि महासचिव फोरम छ, त्यहाँ पनि हाम्रो छलफल हुन्छन्। अब के गर्ने, हाम्रो संस्थालाई कसरी लाने, हाम्रो अध्यक्षहरूलाई कुन लबिङ दिने हो, त्यो विषयमा पनि हाम्रो छलफल भइरहेको हुन्छ। अलिकति एउटा यो मैले होटल सङ्घलाई, अब तपाईँलाई होटल सङ्घ भनेर होटल सङ्घलाई भने जस्तो चाहिँ नहोस्, मैले सबै यो पर्यटन व्यवसायमा लगानी गर्ने सबैहरूलाई भने खास गरी यो सहर केन्द्रित लगानी भयो भन्ने खालको अहिले कुरा आइरहेछ होइन। पर्यटकीय के गन्तव्यहरू त सहर मात्र त होइन, सहर केन्द्रित लगानी गरिरहेछ किनकि त्यहाँ बढी चल्छ, त्यहाँ बढी पैसा आउँछ। सहर केन्द्रित यो जति पनि ठुला लगानीकर्ताहरूले सहर केन्द्रित लगानी गर्दाखेरि ग्रामीण क्षेत्रमा जहाँ जति पनि गन्तव्यहरू छन् त्यतातर्फ पर्यटकहरू त्यति उत्साही भएका छैनन्। यसमा चाहिँ तपाईँहरूले यो लगानीलाई चाहिँ विस्तार किन गर्न सकिरहनु भएको छैन? होइन, हामीले अब यो विषयमा पनि धेरै छलफल गऱ्यौँ होइन। हामीले गभर्मेन्टलाई पनि भनिरहेका छौँ, जस्तो कि काठमाडौँ, पोखरा भयो, चितवन भयो, त्यहाँ होटेल पर्याप्त भइसकेका छन्। त्यहाँ अब होटेल खोल्ने दिनु पनि अब औचित्य छैन। त्यहाँ त कमसेकम 5 वर्षलाई होटेल खोल्ने ब्यान गर्नु पर्यो सरकारले भने हामी सरकारलाई पनि घचघचिरहेका छौँ। त्यो फेरि अर्को सिन्डिकेट गर्न खोजेछ? होइन, त्यस्तो होइन। किनभने यहाँ प्रशस्त छ नि त। जस्तो कि तपाईँले भन्ने जस्तो ग्रामीण क्षेत्रमा नयाँ नयाँ डेस्टिनेसनहरू जुन पहिचान भइरहेछ, त्यहाँ सरकारले पूर्वाधारहरू बनाइदियो भने त्यो क्षेत्रमा हामी निजी क्षेत्र होटेल बनाउँछन्, त्यहाँ गभर्मेन्टले अलिक सुविधा दियोस्, गभर्मेन्ट पनि जग्गाहरू पनि लिजमा दिने कुरा भइरहेछ। अनि त्यस्तै बैंक लोनहरू पनि त्यहाँ कम ब्याज दिने भन्ने कुरा भइरहेछ। त्यस्तो प्रोत्साहन गर्ने वातावरण भयो भने निजी क्षेत्र डेफिनेटली त्यहाँ गएर पनि होटेलहरू सञ्चालन गर्छन्। जस्तो कि अहिले काठमाडौँ बाहिर धेरै तपाईँले हेर्नुभयो भने जस्तै झापामा बाहिर लुम्बिनीतिर धेरै तपाईँको 5 स्टार होटेल पनि बनेको अवस्था छ नि त। त्यही बेला विस्तार त भइरहेछ नि। अब यसलाई चाहिँ कन्ट्रोल गभर्मेन्टले पनि गर्नु पऱ्यो कि। काठमाडौँमा त आवश्यकै छैन, त्यत्रो होटेल छ, 5 स्टारै त्यत्रो 8-9वटा 5 स्टार भइसक्यो। यहाँ आवश्यक छैन। जहाँ आवश्यक छ त्यहाँ गयो भने राज्यले पनि त्यही हिसाबले सुविधा दिने, यहाँ होटेल बनायो भने सुविधा कम दिने भन्ने कुरा सन्देश गर्यो भने डेफिनेटली मान्छेहरू उतै लगानी गर्छन्। यो विषयमा जस्तो तपाईँ अब अहिले सरकारी तालुकदार निकायमा बसिरहँदा आफै निजी क्षेत्र पनि भएको हुनाले यो लगानी विस्तारका कुराहरू लगानीकर्ताहरूलाई अलिक ग्रामीण क्षेत्रहरूमा ग्रामीण पर्यटकीय गन्तव्य केन्द्रहरूलाई फोकस गर्नको लागि सरकारले किन सकिरहेको छैन? यस्तो भयो कि तपाईँले चाहिँ के देख्नु भएको छ त्यहाँ बसेर? एकदम जेन्युइन कुरा गर्नुभयो। मैले अगाडि नै भने पहिला हामी कहाँ टेक्नु पऱ्यो भने योग्यता अनुसारको काम अनुसारको दाम हामीले मान्छेलाई दिनु पऱ्यो कि। अनि मान्छेलाई त्यो गरिसकेपछि हामीले प्लानिङ बनाउनु पऱ्यो। जस्तो अहिले दाइले कुरा उठाउनु भयो,
अब सिन्डिकेट होइन कि तपाईँले एउटा विधि बनाइदिनुहोस्, त्यो विधि बनाइदियो भने त्यो विधिभित्र होटल खोल्ने भन्यो भने त्यो सिन्डिकेटै होइन नि। तपाईँ हेर्नु न, लाइटको व्यवस्था गर्ने, अनि त्यसपछि गएर तपाईँ खानेपानीको व्यवस्था गर्ने, तपाईँ पार्किङको व्यवस्था गर्ने। अहिले बालेन त्यतिकै भयो होइन नि, हिजोदेखि कार्यान्वयन नगरिदिएर बालेन भयो नि, यसो कार्यान्वयन गर्न थालेपछि हो अब यसले गर्छ भन्ने हिजोदेखि भएन कि यी काम। अब एकैचोटि त हुँदैन। हेर्नुहोस्, एउटा होटल उहाँले सञ्चालन गर्नुभएको छ, करोडौँको लगानी गर्नुभएको छ, केही पनि मतलब छैन, अनि उहाँलाई स्वीकृति दिइसक्यो। अब अहिले EIA गर भनेर आइजियो भनेर, अनि त्यो मिलेन भने तेरो होटल चाहिँ उपयुक्त भएन भन्ने, अब त्यो करोडौँको लगानी चाहिँ कहाँ पुग्छ? उसलाई न सरकारले लोनको फेसिलिटेट गरेको छ त्यो राम्रो ढङ्गले, न उद्योगको रूपमा विकास गरेको छ पर्यटन क्षेत्रलाई त्यो सुविधा दिएको छ। अनि त्यसपछि गएर उसले लगानी गरिसक्यो, राज्यले कुनै पनि दायित्व पनि बेहोर गर्दैन। अनि भोलि तपाईँ हामी कहाँ त सबै सामाजिक सुरक्षाका कुराहरू लागू भएको छैन, धेरै कुरा छैन नि त। अनि मान्छेले त्यही भएर सम्पत्ति थुपार्ने, लुकाउने, ब्याङ्कमा नराख्ने, भोलि बालबच्चाका लागि हेर्ने। अनि त्यो कारणले तपाईँ के हुने भने ब्याङ्कमा चाहिँ लिक्विडिटीको प्रब्लम हुने, विदेशमा पैसा पलायन हुने, विदेशमा सेक्युरिटी हुने भनेर उता लगानी गर्ने। अनि नेपालमा तपाईँ काठमाडौँमा मात्र लगानी हुने, उहाँ गाउँमा लगानी किन नभने त सुरक्षा छैन होइन, त्यहाँ उपयुक्त जनशक्ति पाइँदैन। अनि त्यो भइसकेपछि त प्राइभेट सेक्टर त्यहाँ जाँदैन नि त। हो, त्यही भएर प्राइभेट सेक्टरले मात्र होइन, समग्र मुलुकले खोजेको अब हामी विकास निर्माणमा बढी लागौँ, हामी झैझगडामा होइन। हिजो राजनीतिक मुद्दामा हामी केन्द्रीकृत भयौँ भनेर त्यो पार्टीहरूले नि भने, अनि पब्लिकले नि त्यही भने, तर त्यो कार्यान्वयन नै गरेनन् कि यिनीहरूले। बदमासी के गरे भने खालि लडाइँ झगडाएर माथि मिलाउने, अदालत मिलाउने, उहाँ र म मिलेर खाने भयो। तलको जनताको पुसअपै भएन कि, जनताले त भोट मात्र हालिदिने क्या। जनता पनि कति मूर्ख भयो भने भोट हालिदिने, अनि भोट हालेपछि उसले तुरुन्तै यो काम गर्नुपर्छ भनेर पुसअपै नगर्ने। जस्तो व्यवसायीले मलाई कुनै ठाउँमा कुर्सीमा लानुभयो भने 4 वर्ष म ढुक्कसँग भयो भने बिचमा मलाई कुनै झकझकाउँदै नझकाउने, मेरो बारेमा कुरै नगर्ने, अनि मेरो कुरा गरे नेगेटिभ मात्र कुरा गर्ने, पोजिटिभ कुरा नगर्ने। नेगेटिभ पोजिटिभ दुइटै हुन्छ नि। मैले नराम्रो काम गरेको छ त्यो पनि भन, अनि राम्रो काम गरे नि प्रशंसा गर न, भन न भन्दा खै हाम्रो मुलुकमा राम्रो काम गरे कुनै प्रशंसा तपाईँले देख्नुहुन्छ? म त देख्दिनँ। अनि मात्र नराम्रो मात्र हुन्छ, त्यसपछि फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसन भइसकेपछि के हुन्छ भन्दा हाम्रो मुलुकमा मान्छे नबस्ने स्थिति बनाउँछ। त्यही चाहिँ विदेशीले चाहन्छन्, किनभने योग्य जनशक्ति विदेशी के चाहन्छ भन्दा नेपालको स्वस्थ र योग्य उपयुक्त जनशक्ति उसको मुलुक बनाउन चाहन्छ। त्यही भएर उसले त्यो मिडियामा पनि हामी त्यही इन्फ्लुएन्स गर्छौँ, राजनीतिक पार्टीलाई नि त्यस्तैलाई हामीले संरक्षण गर्छौँ, पुलिस प्रशासनले त्यस्तैलाई प्रमोसन गरिदिन्छौँ। समग्र ठाउँमा त्यही स्थिति छ र लथालिङ्ग छ। त्यो भएर नै हामीले पर्यटनले पनि गति लिएन, अन्य क्षेत्रले पर्यटनको रिप्लेस त अन्त भइहाल्छ नि। झन् पर्यटनको त समग्र हुन्छ नि। हेर्नु न, थोरै लगानी गरेर धेरै उ गर्ने, अनि एउटा पर्यटकबाट 6 जनाले काम पाउने भनेको छ, लगानी पनि कम गर्नुपर्ने भनेको छ। अनि त्यस्तो ठाउँको नै यस्तो भत्ताभुङ्ग छ भने अन्त के होला? यति पोजिटिभ पर्यटनलाई भनिरहँदा फेरि एउटा पर्यटकले 6 जना रोजगारी पाउँछ, होटल व्यवसाय, अनि त्यो जति जनशक्ति छ त फेरि यति राम्रो हुँदै त्यो अलिक यो छैन। त्यही त भन्दैछौँ हामी, उपयुक्त जनशक्ति नै भएन भने पर्यटन बोर्डमा CEO आउँछ, अब तपाईँ एउटा रिसर्च गरेर मान्छे आउला, उहाँ अर्को ठाउँमा एउटा के अरे नेपाल एयरलाइन्समा CEO आउँछ, एउटा चाहिँ एड पढेको मान्छे आउला, अनि हुन्छ के हो? त्यसलाई कुन मान्छे चाहिन्छ भन्ने कुरा पनि थाहा हुँदैन, त्यहाँ राख्नु पर्दैन। अनि काम गर्ने मान्छे एउटा राम्रो काम गर्छ, त्यसले 8,000 तलब खान्छ, अनि उसलाई चाहिँ तनाव हुन्छ, त्यो कामै गर्दैन, 5 लाख 6 लाख तलब खान्छ। यही हो त हाम्रो मुलुकको बन्ने बाटो भने चाहिँ। CEO बन्ने प्रक्रिया छ, त्यो सबै प्रक्रिया पुरा गरेर अनि बल्ल उत्कृष्ट मान्छे आउने भन्ने तपाईँले भन्नुभएको छ। उत्कृष्ट मान्छे आउला त त्यसरी ल्याइएन नि त। पोलिटिकल बडी इन्फ्लुएन्सहरू भए, योग्यता क्षमताका आधारमा भएनन्। त्यही भएर त जातीयता, क्षेत्रीयता, विविध कारणले मान्छे डिभिजन भए। मान्छेले सही मान्छे ल्याउने विधि पनि बनाएनन् टाइममा, अनि विधि नबनाइसकेपछि त्यो ह्याङअप गरेर ल्याउने कुराले चाहिँ धेरै कुरा चाहिँ बिग्रे पनि। जो तपाईँहरू त्यहाँको CEO र उपाध्यक्ष मिलेर त्यो संस्थालाई लिडिङमा लगेर त्यो संस्थाले एकदम राम्रो काम गर्ने अवस्था हुनुपर्ने हो। पुरै होइन नि, खास गरी भनौँ समग्र बोर्ड मिल्नु पर्यो, समग्र बोर्ड मिलेर, किनभने बहुमत मिल्नु पर्यो हैन। त्यो मिलेर एकजना मिलेर CEO नमिलेर अथवा म नमिलेर हुँदैन, बहुमत मिल्नु पर्यो क्या। अल्पमत हुनासाथ सिद्धियो नि त। हामी त आज डेमोक्रेटिक सिस्टममा। मैले अलिकति कुरा काटेँ तपाईँको, मैले यता साधन सरसित गएँ। तपाईँहरूको लगानी सुरक्षित गरिदिने, त नेपालमा पर्यटन भित्र्याइदिने, यहाँको व्यापक प्रवर्धन गर्ने एउटा निकायमा यत्रो बखेडा भइरहेको छ, CEOले फेरि उहाँको नजरमा उहाँ उत्तिकै खराब होला।
उहाँको नजरमा उहाँ खराब भयो जस्तै तपाईँहरूले चाहिँ किन खबरदारी यत्रो विषयमा किन बोल्न सक्नुहुन्न तपाईँ? निजी क्षेत्र चाहिँ ग्राहक आए पैसा कमाएर बस्यो अथवा पर्यटक आएनन् भने पुरा हात लाउनु त होइन होला? होइन, यो विषयमा हामीले पटक पटक पनि ध्यान आकर्षण गरेका पनि थियौँ होइन। अहिले हामीले के भनेका छौँ भने अब जुन पर्यटन बोर्डमा जुन सदस्यहरू जान्छन् नि त्यो सबै हाम्रो 5-6वटा जुन संस्था छ जुन गभर्मेन्टको हाम्रो देशलाई प्रतिनिधित्व गर्ने, जस्तै ह्यान, नाटा, टान, त्यो चाहिँ संस्थागत रूपमा पदैनी सदस्य हुनु पर्यो त्यहाँ। जस्तै बाहिरबाट चुनिएर आएर त्यहाँ सदस्य बन्छ नि, अथवा पोलिटिकल पार्टीबाट होस् अथवा कहीँबाट होस् अथवा चिन जाने बोर्ड मेम्बर कम्तीमा एउटा होटल संघको पदै नहोस्, टानको पदै नहोस्, नाटाको पदै भयो भने एउटा प्राइभेट सेक्टरले जुन लबिङ गर्ने हो, जुन कुराको त्यो फोकस गर्नुपर्ने हो पर्यटन क्षेत्र, त्यो हुन्छ नि त। अहिले त सबै कुराहरू जान्नेको मान्छे त आउनु त सम्भावना कमै छ नि होइन। कोही कोही त कता कताबाट पनि आइरहेका छन्, कोही चिना जानेको भरमा पनि आइरहेका छन् होइन। त्यस्तो नहोस् भनेर हामी धेरैचोटि लबिङ गऱ्यौँ होइन। अब मन्त्रीज्यू कहाँ पनि लबिङ गऱ्यो, हामीले उहाँसँग पनि बसेर हामीमा पनि 3-4 दिन मिटिङ पनि बसिसक्यो। र उहाँहरूलाई खस्काउने जसरी भए पनि अघि मैले भने अब टुरिस्ट ल्याउनु पऱ्यो, हामी झगडा गरेर कराएर राजनीतिलाई गाली गरेर निधि संस्थालाई गाली गरेर बस्ने अवस्था छैन। अब त शान्ति सुरक्षा देशमा त अब सुरक्षा छ, पोलिटिक्स प्रब्लम त छैन नि अहिले। पहिले पो माओवादी दण्ड थियो, त्यो बेलामा टुरिस्ट नै आउँदैन थियो, डरले नै आउँदैन थियो। अहिले त शान्त यस्तो वातावरण हामीले जे होस् पर्यटक धेरै ल्याउनु पऱ्यो। अघि मैले तपाईँको कुरा काटेँ, अघि तपाईँले भनिरहँदाखेरि पर्यटन क्षेत्रमा 2.5 कतै जिडिपी मात्रै दियो भन्ने 2.6 त्यो चाहिँ साह्रै चाहिँ गलत नै हो। हाम्रो बुझाइ के छ भने जस्तो कि पर्यटक आउँछन्, आएपछि होटेलमा बस्छन् होइन, त्यो होटेलमा बसेको अथवा उसले क्रेडिट कार्डले तिरेको अथवा उसले लिगल तिरेको मात्रै रेकर्ड आयो। त्यो उसले त बाहिर पनि तिरिरहेको हुन्छ नि त, ट्याक्सी चढ्छन्, ट्याक्सीले त क्यासै दिइरहेको हुन्छ, बाहिर सपिङ गर्छ, कोही कोही ठाउँमा क्यास तिरे, त्यो रेकर्ड आयो हो। त्यो हाम्रो चाहिँ विचारमा के छ भने कमसेकम यो पर्यटन आएपछि 10% जति गभर्मेन्टलाई जिडिपी बुझाएकै हुन्छन्, त्यो पनि भनिरहेको छौँ। जस्तो कि उहाँ चन्द्र सरले भने एउटा टुरिस्ट आयो भने 6 जना, हामीले भनेको छौँ बढी नै दिन्छन्, 10 जनाले रोजगार दिन्छन् होइन। पर्यटक आएर होटेल मात्रै बस्ने भने नि त उसले त खाना खानु पऱ्यो, बाहिर जान्छन्, सबै सामानहरू किन्छन्, एक्टिभिटिज धेरै गरेपछि त होटेलमा बसेर 10 गुणा पैसा त बाहिरै तिर्यो नि त। त्यसले गर्दा सबैको रोजगारी भयो। अघि मैले भने यदि हामीले 50 लाख टुरिस्ट ल्याउन सक्यो भने त हामीले 5 करोड जनतालाई त रोजगार दिनु पायो नि त। त्यति दिनु सक्यो भने त हाम्रो युवाहरू अहिले खाडी क्षेत्रमा गएर जानु परिरहेछ, त्यो जानु पनि रोकिन्छ नि त। हामीले जनशक्ति पाइरहेको अवस्था छैन। किन भन्दाखेरि हाम्रो पर्यटन त्यति चलिरहेको अवस्था थिएन। विगत कोभिडको टाइममा हामीले रोजगार त्यति राम्रो दिन सकेन, त्यसले गर्दा पनि धेरै मान्छेहरू विदेश पलायन भयो, किनभने हाम्रो राम्रो स्यालेरी दिन सकेन उहाँहरूलाई होइन। अब हाम्रो टुरिस्टहरू धेरै आइदियो, अब 50 लाख नआए पनि 20 लाख आए पनि त हामीले उहाँहरूलाई राम्रो पोजिसनमा राखेर राम्रो स्यालेरी दिनु सक्यो भने त उहाँहरू बाहिर जाँदैन नि त, यहीँ नेपालमा बस्छ नि त। हामीले पर्यटकहरूको बसाइ लम्ब्याउने विषयमा बहस हुन पर्थ्यो, त्यो विषयमा बहस भइरहेको छैन होइन। गभर्मेन्टबाट सरकारी मन्त्रालयले त्यहाँका अधिकारीहरूले जति पनि अहिले अनेक काण्ड छन् पर्यटनमा पनि, यी काण्डहरू हेर्दाखेरि निजी क्षेत्र पनि र सरकार दुवै यतैबाट त्यो सेटिङको तहबाट गभर्मेन्टलाई आधिकारिक पैसा जाओस् होइन कि आफ्नो खोल्तीमा आओस् भन्ने खालको त्यो खालको देखियो। त्यो त प्रष्टै हो नि, सुरुदेखि यही भयो। यसलाई त सम्बन्धी मैले भन्नै पऱ्यो, त्यही भएर मैले भन्दैछु। ट्रेकिङले गर्ने फेक रेस्क्यु हेरौँ, त्यो त व्यक्ति एउटा ट्रेकिङ कम्पनीले लुकाएर पैसा कमाउनु खोज्यो। यो त मिडियाले पनि मलाई कति लाग्छ भने यसो कसैलाई बदनाम गराउनका लागि एउटा न्युज लेखिदिने अथवा एउटाका बारेमा केही बोलिदिने मैले यसो देखिरहेको छु, अथवा बढी पोलिटिकल न्युजहरू मात्र प्रवाह गर्ने, मुलुक बनाउने आर्थिक समृद्धिका लागि त गर्दै गरिन त। अहिले तपाईँले भनिरहनु भएको छ ल टुरिज्म बोर्डको सिओ र मेरो बिचमा लडाइँ थियो कि अथवा बोर्ड र सिओको बिचमा थियो, कतिवटा चाहिँ इन्ट्रेक्सन भयो त उहाँ र हाम्रो बिचमा मिडियामा ल्याएर। अनि प्राइभेट सेक्टर र हाम्रो बिचमा चाहिँ ल यो ठिक कि बेठिक भनेर कतिवटा गरियो त। दुई चारवटा यसो न्युज लेखिदियो, मेरो विरुद्धमा लेखिदियो, मतिर गरिदियो, फर्काइदियो, सिओको विरुद्धमा लेखिदियो, सिओतिर सिओ गलत हो कि बोर्ड गलत हो, अथवा बोर्डको फलानु उपाध्यक्ष गलत हो कि बोर्ड मेम्बर गलत हो, त्यो कुरा त मिडियामा पनि आउनु पर्थ्यो नि त। खोइ त आएको यसो एउटा लेखिदियो, न्युज गरिदियो, सिद्धियो त, त्यही जवाबदेही त हो मिडियाको।
मिडियाले कुरा उठान गरे पनि त्यसलाई समापन अथवा त्यसलाई चाहिँ ल्यान्ड पनि गर्न पर्दैन, उठान मात्र गरिदिने हो। सही हो कि बेठिक हो, जनताले प्राइभेट सेक्टरले चाल पाउने कसरी? अनि हजुरले भने चाहिँ प्राइभेट सेक्टरका साथीहरूले त्यहाँ बोर्डभित्र लडाइँ छ अथवा झगडा छ भन्यो भने कचोरी मिटिङ राख्नलाई प्रयत्न गर्छ। विषय उठान पनि त्यो हुँदै भएन, स्वार्थमा विषय उठान भइरहेछ। एकदम भएन त्यही, मुलुक बिग्रेकै। हजुरले सही कुरा गर्नुभयो, खालि स्वार्थका आधारमा एउटा व्यक्तिलाई हेरेर अथवा यो व्यक्तिसँगको रिलेसनलाई हेरेर, एउटा राजनीतिक पार्टीलाई हेरेर, अनि बढी राजनीतिक पार्टीका चाहिँ केपीले यसो गर्यो, देउबाले यसो गर्यो, अर्कोले यसो गर्यो भनेर भन्छौँ। सधैँ त्यो राजनीतिका हामी हरेक मिडियामा जान, अनि हाम्रा बालबच्चा पनि त्यो राजनीतितिर बढी हुने भए नयाँ आफ्नो भविष्य बनाउनका लागि के गर्नेतिर हुँदैन। उनीहरूलाई जानकार चाहिँ राजनीति। अरू मुलुकमा त यस्तो पक्कै पनि छैन। यो जुन सभ्य शिष्ट अथवा विकासशील मुलुकमा यति बढी राजनीति हुन्छ, यति बढी मान्छे इन्भल्भ हुन्छन् राजनीतिमा भन्ने मलाई चाहिँ लाग्दैन। अनि राजनीतिलाई यसरी पेसाको रूपमा मान्छेले लिएर 50औं वर्ष एउटै मान्छेले खाइरहने र रहिरहने भने पछाडि मैले प्रवृत्ति, अनि त्यसले त्यो सिस्टम बनाएर त्यस्तै मान्छे विकास हुन्छ। अहिले हालको अवस्थामा पछिल्लो केही वर्ष यता निरन्तर टुरिज्म बोर्डका कर्मचारी बसी तलब 50 छन्, नेतृत्व बसी तलब 50 छ, र कार्यालय 3 वर्षदेखि केही कामै भएन भनेर सोच्न मिल्यो है। 99% कहाँ गएर मैले बोल्नुपर्छ? म पर्यटन बोर्डको उपाध्यक्ष हो, म पोलिसीमा छु, म त्यहाँ बहुमतको जुन लिडरसिप गर्न भनेर गएको हो। तर मैले मात्र भनेर त्यो हुँदैन। तपाईँले पर्यटन बोर्ड जसले बनायो, ऐन बनायो, त्यही मान्छेले आएर पर्यटन बोर्डमा बोल्नु भएको छ। ती कुराहरू मिडियामा आएको छैनन्, मिडियाले त्यसलाई प्रायोरिटी दिएको छैन। यो गलत भइरहेछ भन्ने कुरा मिडियाले छोएको पनि छैन, पब्लिकले छोएको पनि छैन, र व्यवसायीले पनि छोएको छैन। त्यहाँ चाहिँ तलब खानै बस्ने भन्दा बाहेक केही पनि छैन। हाम्रो त के छ, हामी त बोर्डमा जाने हो, बोर्डमा जाँदाखेरि भत्ता आउने हो, होइन भने हामीले नलिए पनि हुन्छ, हामी नलिन नि सक्छौँ। कति त भत्ता त हाम्रो ब्याङ्कमा पनि आएको छैन, कार्यान्वयन भएको छैन। त्यहाँ त्यस्तो स्थिति छ हालत। कति वर्ष भयो यो? भएकै 1.5 वर्ष। यो अहिले हो र? यो त सुभाष निरौलाको पालादेखि भएको। तपाईँ यो अहिले मात्र नहेर्नु न। फेरि यो मान्छे के हेर्छ भने विगतमा हेरिकन वर्तमान। यो सुभाष निरौलाको पालादेखि आयो, बिचमा अलिकति सङ्ग्रिँदै थियो दीपक राज जोशी हुँदा। फेरि नयाँ सिओ आइसकेपछि उहाँ प्रोपर नयाँ हुनुहुन्थ्यो, उहाँले त्यो कार्यान्वयन गर्न सक्नु भएन, उहाँले ड्राइभ गर्नै सक्नु भएन। अनि त्यो कारणले चाहिँ यो स्थिति लतालिङ्ग हुँदै अहिले हेर्नु न, कर्मचारी कति डिभिजनमा छन्, कति विवादित छ। खोइ मिडियामा आएको हामीले लिएर आएको, अनि चन्द्रजालले चाहिँ भनिदियो, बिगारिदियो भने आएको, अर्को एउटा मान्छेलाई मात्र नेगेटिभ बनाएको। सही के हो र गलत के हो? मैले गलत बोलिरहेको छु कि मैले नकारात्मक प्रचार गरिरहेको छु कि भन्ने कुरा मिडियामा आउनु पर्दैन। अलिकति यता साधन सरसँग जान चाहे। अघि तपाईँलाई बोर्ड र हाम्रो एकदम राम्रो समन्वय छ, काम गरिरहेछौँ भन्नुभएको, तपाईँले उहाँलाई मक्ख पारिदिनु भन्नुभएको त होइन। हाम्रो सम्बन्ध कस्तो छ भने हरेक क्षेत्रमा अब हुनुपर्ने नङ मासु जस्तो पर्यटन बोर्ड र पर्यटन मन्त्रालय हो नि त, पर्यटन सम्बन्धी हाम्रो होइन। एक हिसाबले हामी अभिभावक भन्ने नि अब पर्यटन बोर्ड र पर्यटन मन्त्रालय होइन। हाम्रो टुरिस्टहरूसँग कसरी अब मार्केटिङ गर्ने होइन, नेपालमा कुन कुन नयाँ डेस्टिनेसन बनाउने, गभर्मेन्टको बजेट पनि त्यही आउने, त्यही भएको रे। अब यसलाई चाहिँ राम्रोसँग गर्नुपर्छ, संयमन गर्दै जानुपर्छ। भर्खर उहाँले एकदम ठिकै भन्नुभएको छ, उहाँले बेठिक भनेको छैन। तर उहाँ मात्र होइन नि, त्यहाँ पनि महासचिव हुनुहुन्छ, त्यहाँ त कार्य समिति छ नि, त्यो सबैलाई छोड्नु पऱ्यो क्या। साधन दाइलाई मात्र छोएर भएन, त्यहाँ सृजना राणालाई छोड्नु पऱ्यो, त्यहाँ उपाध्यक्षहरूलाई छोड्नु पऱ्यो, र अनि तिनीहरूले चाहिँ साँच्चै भएको के हो त, यो के हुनुपर्ने हो भनेर भन्नु पऱ्यो क्या। अनि ठुलो गाडी चढ्ने र मोटो जिउ भएको अल्को भएको मान्छे हेर्ने हो कि सही कुरा यसले भन्यो अथवा गलत कुरा भन्यो भनेर हेर्ने हो? त्यो त हेर्नु पऱ्यो नि त प्राइभेट सेक्टर। खै हेर्छ सुरुदेखि नै यो हिजोदेखि नै प्रब्लम हो भने आजभन्दा 10 वर्षदेखि प्रब्लम। आज उहाँ र म यहाँ टेबलमा यसलाई करेक्सन गर्नुपर्छ भनेर म पर्यटन बोर्डमा गएँ। मलाई के लाज लाग्यो भने यो बहसको कार्यक्रमको नाम मैले तङ्ग्रिँदै पर्यटन भनेर राखेको छु। तपाईँहरू दुईजनाको कुरा सुन्दा, तपाईँको आक्रोश सुन्दा पर्यटन तङ्ग्रिँदै छैन रहेछ भन्ने फिल भयो मलाई चाहिँ। अब यसलाई पनि मैले भनिहालेँ नि अघि, फेरि तपाईँले अघि बोलेको र विगतको हिस्ट्रीलाई हेर्दा थोरै पर्यटक आइरहेको हुँदा तङ्ग्रिँदैछ भनेर भन्नु पऱ्यो डाटाले। तर मेरो फिलिङ, मैले नेपाललाई जुन ढङ्गले विश्लेषण गर्छु, अन्तर्राष्ट्रिय बजारमा गएर हेरेर आउँदा यसलाई तङ्ग्रिँदै त मैले भन्दिनँ नि त। आज मान्छे चाहिँ पलायन हुँदै, होटलहरू खाली हुँदै, व्यवसायीले सुसाइड गर्दै, त्यो समग्रताले हेर्दाखेरि यसलाई तङ्ग्रिँदै भनिरह्यो। तर
विगतका हिस्ट्रीका डाटाले हेर्दाखेरि मैले अहिले तपाईँलाई डाटा पस्किहालेँ, यो झुटो बोलेको होइन, किनभने हिजोभन्दा आज बढेको छ भने तग्लिँदै हो। तर आज जति बढ्नु पर्थ्यो पर्यटनलाई अझ मात्रात्मक परिवर्तन हुँदै गुणात्मक फड्को मार्नु पर्ने स्थितिमा आज पुग्नु पर्थ्यो। होटलको सङ्ख्या त्यति पुगिसक्दाखेरि अनि जनशक्ति त्यसै गरी प्रत्येक वर्ष एसएलसी पास भएर कति आउँछ, प्रत्येक वर्ष बढेको छैन। +2 कति पास हुन्छन्, अनि त्यसपछि कति अहिले होटल म्यानेजमेन्टमै पढ्ने पनि बिस्तारै, हिजो थिएन नि। म आफै पढ्न आउँदाखेरि मैले होटल म्यानेजमेन्ट पढ्न नपाएको, कुनै त्यो शिक्षा कहीँ भेट्दिनँ थिएँ। मैले इन्ट्रेस्ट गरेको थिएँ त्यति बेला सुरुमा। यसो कुन कुन विषय छान्नुपर्छ भने अनि मैले मार्केटिङ र एकाउन्ट छानेर मैले पढेँ। त्यो टाइममा थिएन म 46 मा पढ्न आउँदा। भने अहिले त धेरै ठाउँमा तपाईँ ट्रेनिङ सेन्टर पनि छन् होइन, अनि त्यसपछि होटल म्यानेजमेन्ट पढाउने कलेजहरू पनि छन्, प्राइभेट सेक्टर सरकारी क्षेत्रले पनि त्यसलाई अपनात्व गरेको छ। विश्वविद्यालयमा जानुपर्छ पर्यटन विश्वविद्यालय भनेर ऐन, म आफै टाउनको अध्यक्ष हुँदा नाथमबाट ऐन ड्राफ्ट गरेर सरकारलाई बुझाएको छ होइन। ओपन विश्वविद्यालय भनेर पनि धेरै कुरा आछ बाहिरका विश्वविद्यालयसँग एफिलिएटेड गरेर अगाडि बढ्नका लागि भनेपछि जनशक्ति, तर त्यो जनशक्तिलाई हामीले यहाँ राख्न सकेका छैन। दुबईमा कतारमा उनीहरूका मुलुक बनाउनका लागि हामीले योग्य जनशक्ति। मलाई के हामी अन्तिममा छौँ, के भन्न मन लाग्यो भने मैले के सोचेको थिएँ, नेपाल टुरिज्म बोर्डको उपाध्यक्ष सरकारी अधिकारी पर्यटनको एउटा विङ्सको उहाँ निजी क्षेत्रबाट तपाईँहरू दुईजना बिच तपाईँले हामीले समन्वय नगरे हो होइन, तपाईँ निजी क्षेत्रले के गर्नुभएको छ भन्ने खालको बस होला भन्ने सोचेको थिएँ। तपाईँहरू दुवैजना मिलेर तपाईँ सरकारी अधिकारी हुँदाहुँदै तपाईँले गभर्मेन्टले अथवा आफ्नै निकायमाथि दोष थुपारिराख्नु भएको छ भनेपछि समग्र सही बोल्ने मान्छेले त्यही भन्छन्। सुमनजी, सही बोल्ने मान्छे एक्लै हुन्छ, यो मुलुकमा मात्र होइन विश्वमा। त्यही भएर नै मुलुकहरू चाहिँ छिटो अग्रगतितिर नगाउन्। जहाँ चाहिँ सही बोल्ने मान्छेको चाहिँ कुरा सुनिन्छ त्यो अग्रगतितिर जान्छ। हाम्रो मुलुकमा चाहिँ पैसाको, पावरको, नातावादको, कृपावादको अनि गलत कुरा गर्ने फटेहरूको चाहिँ बढी बोलबाला भएर तपाईँले जताततै फटाइ देख्नुहुन्छ, जताततै नकारात्मक देख्नुहुन्छ, अस्तव्यस्त देख्नुहुन्छ, ट्राफिक जाम देख्नुहुन्छ अथवा विभिन्न म्यान पावर जाम देख्नुहुन्छ। त्यो किन भइरहेछ भन्दा नियम कानुन सही ढङ्गले सही बेलामा व्यवस्थित ढङ्गले लागू नभएर अनि मुलुकको समृद्धि, पर्यटनको समृद्धि पनि नभएर अनि 5 लाख होटल के अरे 50,000 होटल चाहिँ होटलमा 50,000 चाहिँ प्रत्येक दिन राख्न सक्ने हुँदा 5,000 पनि पर्यटक नआउने स्थिति बनायो हो। अनि जनशक्ति चाहिँ 10,000 जनशक्ति यहाँ रहन्छ भने 500 पनि जनशक्ति चाहिँ हाम्रो मुलुकमा आफ्नै जनशक्ति चाहिँ राख्न नसके हो। हाम्रो देशको समग्रमा पर्यटन क्षेत्र चाहिँ अहिले भद्रगोल छ भन्ने हिसाबले सोच्नु पर्यो, पर्यटकको सङ्ख्या बढे पनि। अब हामी जुन ठाउँमा बसेका छौँ त्यहाँ बढी देख्छौँ, तर समग्र क्षमा छ, नत्र बालेनहरू आउँदैन थिए र बालेनहरूको चर्चा हुँदैन थियो। हामी पनि बालेनै हो नि, हामी नि कार्यान्वयन गर्न त हिजोदेखि लागिरह्यो भने कार्यान्वयन गर्छ। खै हाम्रा कुरा कसैले सुन्छ? मिडियाले सोध्छ बालेनले चुनाव जितेर आउनुभयो, 2-4 डोजर लगाइदिनु भयो, लगाइदिएपछि आयो, ठिकै गर्नुभएको छ, फेरि उहाँले बेठी गर्नुभएको छैन, लाइनमा ल्याउनु भएको छ। तर हाम्रा कुरा त हिजो मिडियाले सुनेन नि त। टुङ्ग्याउन लाएँ मैले, अन्तिममा उहाँलाई एउटा बोल्ने मौका मात्रै दिएको। पर्यटनको सङ्ख्याका आधारमा हेर्ने हो भने, पर्यटकहरूको सङ्ख्या हेर्ने हो भने पर्यटन तङ्गिँदैछ। तर हाम्रो देशको पर्यटन क्षेत्र सरकारी पाटो, निजी क्षेत्रको पाटो, समग्र हुनुपर्ने विकास अनि पत्ता लगाउनु पर्ने नयाँ गन्तव्यहरूका विषय, यी कुरालाई हेर्ने हो भने चाहिँ पर्यटन क्षेत्र अस्तव्यस्त रहेछ भन्न मिल्यो होइन? एकदमै हो। अब हाम्रो निजी क्षेत्रले त हामीले होटेलहरू सबै बनाइसकेका छौँ नि त होइन, पुराना होटेलहरू पनि अपडेट गरिरहेको अवस्था छ होइन। अब नयाँ होटेल त्यत्रो आइरहेको छ, त्यत्रो लगानीलाई अब सरकारले यो पर्यटनलाई ध्यान दिनु पर्यो कि यो पर्यटन सरकारले के नबुझेको छ भने हामीलाई गभर्मेन्टले पनि नबुझिरहेको अवस्था किनभने पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण दिएकै छैन कि। जस्तै पर्यटन उद्योग नाम मात्रै भन्छ, उद्योग सरेको सुविधा केही दिए छैन। दिनु पऱ्यो नि त पर्यटनलाई पनि उद्योग सर सुविधा जस्तै अरू उद्योगलाई दिए जस्तो। हरेक चिजमा इम्पोर्ट गर्दाखेरि पर्यटन क्षेत्रमा लगानी गर्छौँ हामीहरू, त्यहाँ पनि सुविधा न्यूनतम भंसार दर दिनु पऱ्यो, बिजुलीमा पनि छुटहरू दिनु पऱ्यो, त्यो सबै सुविधाहरू दिनु पऱ्यो नि त सरकारले पनि। अब पर्यटन मात्रै मुखले मात्रै बोलेर पर्यटन भएन नि, विकास गर्नु, नयाँ नयाँ गन्तव्यले विकास गरिदिनु पऱ्यो होइन। अब यो होला मिसअन्डरस्ट्यान्डिङ होला पर्यटन बोर्ड अथवा पर्यटन मन्त्रालय होइन, त्यसलाई चाहिँ कसरी हुन्छ सुधार गर्नु पऱ्यो, सुधार गरेर ल्याउनु पर्यो। जस्तै तपाईँहरूको मिडियाको काम पनि अब उहाँले भन्नुभएछ एक ठाउँमा गरेर उहाँहरू सबैले राखेर गोलबद्ध धारका बहस गर्नु पर्यो, के कमजोर छ तपाईँहरूले भन्नुभयो मिडिया क्षेत्रले पर्यटनलाई त्यति वास्ता गरेर त्यही वास्ता गरेर हामीले यहाँ बोलाएको के प्रब्लम छ त? ल ठिकै छ नि त, चन्द्र सरले भनेछ पर्यटन बोर्डका सबै टिमलाई बोलाएर एउटा बहस कार्यक्रम चलाउनुहोस्, के समस्या छ त तपाईँहरूको?
हामीलाई बस चलाउन समस्या छैन, हामीले चलाइसके पछाडि एकले अर्का पोल खोलाखोल हुने भइसकेपछि त्यहाँ एउटा पक्ष आयो भने अर्को पक्ष आउँदैन, अर्को पक्ष आयो भने अर्को पक्ष आउँदैनन्, त्यो अवस्था छ। होइन यहाँ बसमा चर्काचर्की होस् न, के प्रब्लम भएर तपाईँले गोलमूत्रलाई ल्याउनु सक्नु पर्यो नि त, आउनु पर्यो। तपाईँले भनेको हरेक पक्षका पछि आउँदैन अनि कसरी सञ्चालन गर्छ हो, त्यो भनेपछि उहाँहरूले के भनिदिनु पर्यो भने त्यो मान्छे आउन चाहेन, त्यो खराब मान्छे हो भनिदिनु पर्यो क्या। अनि बल्ल सोसाइटीले नि बुझ्छ नि, आउनु त पर्यो नि त। हामी अन्तिममा छौँ, यो सही हो कि बेठीको आफ्ना राख्नु पर्यो नि त, भागेर हुन्छ र। अलिकति समाजमा यो पर्यटकको सङ्ख्या वृद्धि देख्दाखेरि ओहो व्यवसाय तङ्ग्रिँदैछ, पर्यटन व्यवसाय अब माथि उठ्दैछ, पर्यटकको सङ्ख्या बढ्दैछ भनी निर्क्युल गरिरहँदाखेरि यहाँहरू दुवैजनाको बहसबाट के हामीहरू यो अहिलेको यो छलफलले के पत्ता लाग्यो, पर्यटन क्षेत्र तङ्ग्रिँदै छैन, बिस्तारै तल जहाँ धसिँदैछ भन्ने त्यो चाहिँ निर्क्युल हो कि जस्तो मलाई लाग्छ। त्यसरी चाहिँ बुझ्नुहुन्न। फेरि नकारात्मक बुझ्दा चाहिँ अप्टिमम नकारात्मक र सकारात्मक बुझ्दा चाहिँ अप्टिमम सकारात्मक जानुहुन्न। अस्तव्यस्त छ, तर के भने समग्र क्षेत्र अस्तव्यस्त छ, त्यो अस्तव्यस्तभित्रको पर्यटन क्षेत्र पनि अस्तव्यस्त छ। त्यही हुनाले मुलुकले अग्रगति लिएन, मुलुक सम्पन्न भएन, पर्यटन प्रमुख आधार हुँदाहुँदै पनि राज्यले बुझेन, प्राइभेट सेक्टरले नै बुझ्दा पनि त्यसलाई त्यही ढङ्गले कार्यान्वयन गराउनलाई प्रेसर गर्न सकेन, अनि राज्यले पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने बाटोमा अगाडि बढेन। त्यो कारणले चाहिँ हामी पर्यटन क्षेत्रले नै मुलुकको अर्थतन्त्र धान्दिने अथवा मुलुकलाई विश्व बजारमा चिनाउने, मुलुकलाई एउटा नेपाललाई समुन्नत जसरी सगरमाथा चिना छ, अग्लो सगरमाथा नेपालमा छ भनेर, त्यसरी पर्यटन सबभन्दा बढी नेपालमा जान्छ, यो कुरा छ भनेर हामीले चिनाउनु पर्थ्यो, त्यो सकेनौँ। हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र यो समय दिनुभयो र निरन्तर फेरि पर्यटनका विषयमा हामी कुराकानीसँग जोडिरहनेछ तपाईँहरूसँग। तपाईँलाई पनि र यो मिडिया परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, उहाँहरू हुनुहुन्थ्यो नेपाल टुरिज्म बोर्डका उपाध्यक्ष चन्द्र रिजाल र हानका महासचिव साजन साक्य। हामीले समग्र देशको पर्यटन क्षेत्रको अवस्था, हाम्रा देशका पर्यटकीय गन्तव्यहरू अहिले कुन अवस्थामा छन्, त्यहाँका पर्यटकहरूको आवागमनको अवस्था कस्तो छ भन्ने विषयमा निरन्तर तपाईँहरूलाई देखाइरहेका छौँ विभिन्न कार्यक्रमहरू मार्फत र अन्तर्वार्ताहरू मार्फत। र अहिले जुन हामीले तङ्ग्रिँदै पर्यटन, जुन पर्यटकीय गन्तव्यहरूमा पर्यटकहरूको सङ्ख्या बढेको देख्दा हामीले तङ्ग्रिँदै पर्यटन भनेर यो छलफल चलाइरहँदा, यो छलफलले पर्यटन त सङ्ख्यात्मक हिसाबले पर्यटकहरूको सङ्ख्यात्मक हिसाबले तङ्ग्रिँदैछ, तर पर्यटन क्षेत्र भने अस्तव्यस्त रहेको पाइएको छ। हामी पर्यटन क्षेत्रसहित हरेक क्षेत्रहरूमा यसरी नै तपाईँहरूलाई देखाइरहनेछौँ, निरन्तर तपाईँहरूलाई जोडिरहनेछौँ। अर्थ न्युज एचडी निरन्तर हेरिरहनुहोला, हामी तपाईँलाई निरन्तर जोडिरहनेछौँ।